नमस्कार सबैलाई र विशेष त आइटिसी आइटिसी टिम र हाम्रो नेपाल सल्लाह सम्भवत यो डिजिटल सम्वाद नेपाली स्टार्टअप जुन फोरममा मेरो यो पहिलो कार्यक्रम होला मेरो स्टार्टअप जर्नीकै होइन र यहाँ सहभागी हुन पाउँदाखेरि धेरै खुसी पनि लागेको छ र मसँग टाइम एकदमै कम भएको कारणले गर्दाखेरि म तुरुन्तै मेरो स्क्रिन सेयर गरेर म आफ्नो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु फेरि एकपल्ट भन्न चाहन्छु मेरो नाम ज्ञानेन्द्र खड्का फाउन्डर एन्ड सिइओ अफ ग्यापो मार्केट प्लेस एन्ड एक्सेल ट्रिप नेपाल र म अब सेयर गर्दैछु हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद र विशेष त के छ भने यो मेरो नेपालमा ग्यापो मार्केट प्लेसको यो पहिलो इकमर्स क्षेत्रमा हाम्रो चाहिँ एउटा प्रयास हो धेरै भर्खरै लकडाउन सुरुवात भइसके पछाडि लकडाउन पछाडि ठिक 3 दिन पछाडि मात्रै हामीले नेपालमा ग्यापो मार्केट प्लेस सुरुवात गरेका थियौँ र धेरै मिडिया साथीहरू र काठमाडौँवासीहरूको हामीले धेरै सपोर्ट पनि पाएका छौँ यही मार्फत म सबैलाई धन्यवाद पनि दिन चाहन्छु र स्पेसली के छ भने इकमर्स इन नेपाल अपर्च्युनिटी बियोन्ड द हाइप जुन इकमर्स इन्डस्ट्री इट सेल्फ इज नट अल एबाउट अनलाइन सपिङ प्लेटफर्म इकमर्स भन्नाले के छ भने यसले तपाईँ के छ भने राइड सेयरिङ टुटल जस्तो राइड सेयरिङदेखि तपाईँको फुड मारियो अथवा फुड मान्यो जस्तो तपाईँको फुड डेलिभरीदेखि लिएर कुनै पनि टेक बेस होइन इ कमर्स डिजिटल्ली तपाईँको ट्रान्ज्याक्सन हुने डिजिटली सप्लाई हुने र डिजिटली तपाईँको किनबेच गर्न सकिने सबै किसिमका व्यापारलाई इ कमर्स भनिन्छ यो सबैलाई क्लियर नै छ र नेपालको यदि परिप्रेक्ष्यमा हामीले हेर्ने हो भने यो इ कमर्स भनेको एउटा ठुलो अपर्च्युनिटी हो होइन तर बियोन्ड द हाइप किन भन्दाखेरि स्टार्टअप बबल नेपालमा सुरु नै भइसकेको छैन तर पनि के छ भन्दा एक किसिमको हाइप मैले नेपालको इकमर्स वा स्टेक स्टार्टअपमा मैले देखिरहेको छु यसमा पर्ने विभिन्न किसिमका इस्युहरू यसमा हुन सक्ने अपर्च्युनिटीहरू र योसँग भएका च्यालेन्जेसहरूको विषयमा म एकदमै छोटकरीमा आज चाहिँ म उठान गर्नेछु र स्पेसली के छ भने इकमर्स इज द इन्जिन अफ ग्लोबल रिटेल होइन इ कमर्स प्लेटफर्म भनेको संसारकै ग्लोबल रिटेल जति पनि हाम्रो तपाईँको चाहे त्यो फिजिकल रिटेल स्टोर्स होस् अथवा अफलाइन सपिङ होस् वा अनलाइन सपिङ होस् कुनै पनि अवस्था हेऱ्यो भने वास्तवमा अबको फ्युचर पनि इ कमर्स हो र इ कमर्स नै ग्लोबल रिटेलको चाहिँ एउटा इन्जिन हो एउटा सलिड इन्जिन हो भनेर मैले एउटा एकदमै छोट गरी भन्न चाहने र 2000 आजभन्दा 20 वर्षबाट नेपालमा एउटा अनलाइन सपिङको होइन एउटा प्रथा सुरु भएको देखिन्छ र मुन्सा .com को फाउन्डर जो सर पनि यहाँ आउनुभएको छ भनेर हेमपाल सरले भन्नुभएको छ उहाँलाई विशेष विशेष धन्यवाद उहाँकै कारण र उहाँद्वारा नै नेपालमा एउटा इ कमर्सको सुरुवात गरिएको छ एक्चुली उहाँलाई अब हुन्छ नि अब तपाईँको एउटा गड फादर नै भन्नु पर्यो किन भन्दाखेरि आज 2000 आजभन्दा 20 वर्ष अगाडिबाट उहाँले नेपालमा एउटा ट्रेन इ कमर्सको ट्रेन्डको सुरुवात गर्नुभएको छ विशेष धन्यवाद त्योदेखि आज 2020 भन्दाखेरि ग्यापु मुन्सा .com देखि ग्यापु .com सम्म आइपुग्दाखेरि 20 वर्ष 2 डिकेडको अन्तरालमा हामीले धेरै उतार चढावहरू देखेका छौँ तर पनि यो 2 डिकेडसम्म पनि हामीले वास्तवमा पाउनुपर्ने इ कमर्स ट्रेन्डमा चल्नुपर्ने हुनुपर्ने चिजहरू धेरै अभाव खड्किएको मैले महसुस गरेको छु जुन यो 3 महिनाको अन्तरालमा म आफैले स्वयं ग्यापो मार्केट प्लेस लन्च गरिसके पछाडि मैले नेपालमा भएको छु जुन कुराहरूको उठान मैले आज गर्न जाँदैछु वास्तवमा भन्ने हो भने तपाईँको के छ भने यदि मानौँ कि तपाईँको हामीले अमेरिकाको मात्रै हामीले यदि रिटेललाई हेर्ने हो भने तपाईँको 300% जुन 3.3% 9.7% चाहिँ तपाईँको इ कमर्सको रिटेल सेल्स चाहिँ तपाईँको बढिएको छ भने यदि हामीले तपाईँको अमेरिकादेखि हामीले चाइनासम्मको अलिबाबाको व्यापार हेर्ने हो भने अथवा तपाईँको लजादाको हेर्ने हो भने अथवा तपाईँको सिङ्गापुरको तपाईँको ओभरअल तपाईँको इ कमर्सको तपाईँको ट्रेन्ड हेर्ने हो इन्डियाको इ कमर्सको ट्रेन्ड हेर्ने हो भने आज यो संसारमा अनलाइन सपिङको ट्रेन्ड बृहत्तर रूपमा बढिरहेको छ यदि तर किनकि यो बृहत् रूपमा जति 300%ले बढे तापनि यदि हामीले अमेरिकाकै ट्रेन्ड वा ग्लोबल ट्रेन्ड हेर्ने हो भने टोटल रिटेल सेल्सको हामीले अहिलेसम्म 10% पनि कब्जा गर्न सकेको छैनौँ 10% मात्रै कब्जा गर्दाखेरि पनि आजको संसारको वान अफ द लार्जेस्ट कम्पनीको रूपमा अमेजन खडा भएको छ वान अफ द रिचेस्ट पर्सनको रूपमा तपाईँको अमेजनको मालिक चाहिँ हुन सफल भएको छ होइन तर पनि के छ भने हामीले टोटल
टोटल मार्केट सेयरको संसारको तपाईँको 10% मात्रै हामीले चाहिँ एउटा कब्जा गर्न सकेका छौँ. त्यसै कारणले गर्दा यदि हामीले एन्टायरली ग्लोबल मार्केटलाई हेर्ने हो भने पनि ग्लोबल मार्केटमा इ कमर्सको एकदमै ठुलो अपर्च्युनिटी छ. तर के छ भने देयर इज प्लेन्टी अफ अपर्च्युनिटी अहेड फर दोज हु चुज टु इनोभेट. तर के छ भने इ कमर्स भन्दैमा टेक स्टार्टअप भन्दैमा स्टार्टअप खोले भन्दैमा यदि हामी इनोभेटिभ हुन सकेनौँ भने प्रोडक्टिभ हुन सकेनौँ क्रिएटिभ हुन सकेनौँ प्रब्लम सल्भिङ सोल्युसन ल्याउन सकिएन भने त्यसले होइन तपाईँको राम्रो गति लिन सक्दैन र त्यसले राम्रो छलाङ मार्न सक्दैन र त्यसले कस्टमर सेटिस्फ्याक्सन पनि दिन सक्दैन. किनभने आज मैले उठान गर्न खोजेको भनेको कस्टमर सेटिस्फ्याक्सनदेखि लिएर लजिस्टिकको इस्युहरूदेखि लिएर पेमेन्टको सोल्युसनदेखि लिएर रेगुलेसनसम्मको जति पनि तपाईँको समस्याहरू हामी नेपाल स्टार्टअप वा इकमर्स प्लेटफर्मले भोगेका छौँ बेहोरेका छौँ त्यो कुराहरूको उठान विशेष त मैले आजको सेसनमा गर्न खोजेको छु. वास्तवमा भन्ने हो भने नेपाल कन्ज्युमर इज रेडी फर इकमर्स. यो 3 महिनाको अवधिमा ग्यापोर मार्केट प्लेस लन्च गरिसके पछाडि हामीले देख्यौँ आजसम्म हामीले धन्ने धन्ने 20,000 डेलिभरीहरू काठमाडौँ भ्यालीमा गरेका छौँ थानकोटदेखि बनेपासम्म. होइन हामीले डेली आजको दिनमा पनि 300-500 डेलिभरी दैनिक रूपमा गरेका छौँ जबकि ग्यापो भनी कम्पनी आज 95-96 दिन मात्रै भएको छ लन्च गरेको. जसको कारणले गर्दाखेरि मैले प्रष्ट रूपमा के बुझेको छु भने नेपालीहरू हामी नेपाली इ कमर्सको लागि तयारी छौँ तर ग्यापो जस्तै कम्पनी इ कमर्स प्लेटफर्महरू यो कन्ज्युमरको सेटिस्फ्याक्सनको लागि तयारी छ कि छैन भन्ने कुरा मात्रै सवाल हो. नेपाल सरकार को रेगुलेसनले नेपालको टेक स्टार्टअप वा इ कमर्सलाई कसरी प्रोटेक्सन गर्न सक्छ होइन यसको तपाईँको डेटा पोलिसीमा नेपाल सरकार वा तपाईँको के अरे पोलिसीहरू कस्तो बन्न सक्छ भन्ने चिज चाहिँ एकदमै खड्किएको अवस्था छ. किनभने नेपालीज पिपुल आर रेडी फर इ कमर्स त्यो मैले प्रष्ट रूपमा देखेको छु. तर हामी इ कमर्स प्लेटफर्मका सञ्चालकहरू हामी तपाईँको इ कमर्स प्लेटफर्मका क्रिएटरहरूले वृहत्त रूपमा रेगुलेटरदेखि लिएर कन्ज्युमरसम्म ध्यान दिएर अगाडि बढ्न जरुरी मैले चाहिँ देखेको छु. वास्तवमा भने नि फर्दर डेभलपमेन्ट इन द इकोसिस्टम इज कि हामीले के मान कि दराजदेखि मुन्सा डट कमदेखि सस्तो डिलदेखि ग्यापुसम्म कुरा गर्छौँ फुड मारियोमा अथवा तपाईँको फुड मान्डुदेखि युजी केकसम्म कुरा गर्छौँ भने पनि हामीले कुन प्रडक्ट बेच्छौँ कति क्वालिटीको बेच्छौँ हु इज बिहाइन्ड द कम्पनी वा कन्सेप्ट भन्दा पनि यी मैले जुन तपाईँको अहिले यो 7 मैले एउटा पोइन्टहरू निकालेको छु विच इज भेरी इम्पोर्टेन्ट. जस्तै मानौँ रेगुलेसन्स जसलाई मैले अहिले नेक्स्ट स्टेपमा हल्का हल्का मैले इलाबोरेट पनि गर्नेछु. यदि किनभने हामीले कुनै पनि इ कमर्स प्लेटफर्म कुनै पनि नयाँ टेक्नोलोजी डेफिनेटली गभर्मेन्टले रेगुलेट गर्नुभन्दा अगाडि नै निक्लन्छ यो संसारको ट्रेन छ. तर जब यदि 20 नै नेपालमा इ कमर्सको ट्रेन आइसकेको छ भने नेपाल सरकारले पनि यसलाई अब रेगुलेट गर्नको लागि ढिलाइ भइसकेको छ. किनभने हामी सम्पूर्ण इ कमर्स र टेक स्टार्टअप कम्पनीहरू नेपाल सरकारको रेगुलेसनको अन्डरमा रहेर पोलिसीको अन्डरमा रहेर हामीले काम गर्नु जरुरी छ. किन भन्दाखेरि यदि हामीले नेपाल सरकारको रेगुलेसन र पोलिसीको अन्डरमा रहेर काम गर्न सकेनौँ भने वृहत्त रूपमा हामीले आफ्नो प्लेटफर्मलाई वृद्धि गर्न पनि सक्दैनौँ. समय समयमा हामीले विभिन्न किसिमका झन्झटहरू खेपिराख्नुपर्ने समस्या छ. यदि हामीले हेर्ने हो भने जस्तो मानौ राइट सेयरिङ कम्पनी यदि पठाओ वा टुटलको कुरा गर्ने हो भने ती कम्पनीहरूको माझमा धेरैपल्ट तपाईँको नेपाल सरकारबाट अप्ठ्यारा समस्याहरू आएको देखिन्छ. तर इट्सेल्फ राइट सेयरिङ कन्सेप्ट इज नट अ ब्याड आइडिया होइन यो आजको आवश्यकता हो होइन र यो आज संसारभरि चलिरहेको जुन तपाईँको सिस्टम हो यो एउटा टेक्नोलोजी हो जसले तपाईँको एउटा ट्रान्सपोर्टेसन सिस्टममा डिस्ट्रप्सन ल्याउन खोजेको छ जसले प्रत्यक्ष रूपमा कन्ज्युमरलाई सेटिस्फ्याक्सन र प्रोटेक्सन दिन सक्छ भने जसमा सेक्युरिटीको कुराहरू वृहत्त रूपमा लागू भएको छ भने यस्ता किसिमका प्लेटफर्महरूलाई राज्यद्वारा तपाईँ कठिनाइ पनि दिनु भएन भने हामी जस्तो तपाईँको प्लेटफर्महरूले पनि राज्यको रेगुलेसनको अन्डरमा रहेर काम गर्न तत्पर भएर अगाडि बढ्नुपर्छ. हाम्रो डिपार्टमेन्ट अफ कमर्स एन्ड सप्लाईको नेत्र सर पनि यहीँ हुनुहुन्छ. हाम्रो कन्ज्युमर प्रोटेक्सनको हाम्रो प्रेसिडेन्ट सर पनि हाम्रो माधव सर पनि यहीँ हुनुहुन्छ. सायद उहाँहरूले पनि आफ्नो सेसनमा बोल्नु नै हुनेछ. त्यस कारण रेगुलेसनको विषयमा वी आर भेरी मच सिरियस होइन र कस्टमर सेटिस्फ्याक्सनको विषयमा पनि हामी भेरी मच सिरियस र कस्टमरको प्रोटेक्सन डेटा प्रोटेक्सन रेगुलेसन नेपाल सरकारद्वारा वा डिपार्टमेन्टद्वारा पनि सोचियोस् भन्न चाहन्छु विच इज भेरी इम्पोर्टेन्ट. मैले वास्तवमा आज इ कमर्स इको सिस्टम कसरी चल्छ होइन यो फिगरमा नम्बरमा आज बोल्न गइरहेको छैन. हाम्रो पछि आउने
अब तपाईँको स्पिकर साथीहरूले पनि बोल्नु नै हुनेछ र विशेष त मलाई लागेको यो उठानहरू मैले उठाउन खोजेको थिएँ एन्ड विच इज द मेजर होइन फ्याक्टर अफ द एन्टायर इ कमर्स इको सिस्टम फन्डिङ जस्तै नेपालमा स्टार्टअप एउटा बबल जस्तो देखिएको छ होइन यो वान अफ द बिगेस्ट अपर्च्युनिटी हो तर नेपाली स्टार्टअप कम्पनीहरूमा एकदमै फन्डिङको समस्याहरू देखिएको छ हामी कुनै पनि टेक स्टार्टअप कम्पनीहरूले साँच्चै हो फन्डिङ इज नट अ बिग डिल सबैभन्दा ठुलो कुरा भनेको कन्सेप्ट हो होइन सबैभन्दा ठुलो कुरा भनेको प्रडक्ट हो सर्भिस हो कुन प्रब्लम तपाईँले सल्भ गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो यदि हामी प्रब्लम सल्भिङ सोल्युसन आइडेन्टिफाई गरेर हामीले आफ्नो कन्सेप्टलाई हामीले मार्केटमा लान सक्यो भने डेफिनेटली त्यहाँ फन्डिङको समस्या पर्दैन तर नेपालको परिप्रेक्ष्यमा भेन्चर क्यापिटलिस्टहरू कम भएको अवस्था छ कन्जर्भेटिभ इन्भेस्टरहरू हुँदा अब पनि एकदम कन्जर्भेटिभ इन्भेस्टरहरू छन् तर उहाँहरूले एउटा कन्सेप्टमा लगानी गर्न सक्ने वातावरण सिर्जना भइसकेको छैन फाइनेन्सियल इन्स्टिट्युसनहरूले तपाईँको घरसम्म पिच बाटो पुग्छ भने मात्रै तपाईँको फन्डिङ वा लोन दिने तर कन्सेप्टमा तपाईँको लोन नदिने जुन किसिमको तपाईँको प्रथा छ राज्यद्वारा कुनै पनि किसिमको तपाईँको ट्याक्सेसनदेखि ट्याक्स तपाईँको हलिडेदेखि लिएर कुनै पनि किसिमको तपाईँको फन्डिङ स्टार्टअप सपोर्टहरूको व्यवस्था गरेको छैन यो अवस्थामा हामी सम्पूर्ण स्टार्टअप तपाईँको कम्पनीहरूले होइन आफ्नो फन्डिङ फर द नेक्स्ट 12 to 18 months आफ्नो क्यास फ्लोको लागि तयारी हुनुपर्छ भने राज्य वा फाइनेन्सियल इन्स्टिट्युसनहरूद्वारा पनि अब कन्सेप्ट पनि एउटा प्रडक्ट हो कन्सेप्ट पनि एउटा चाहिँ तपाईँको आधार हो कन्सेप्ट पनि होइन एउटा तपाईँको के छ भने एसेट्स हो भन्ने कुरामा बुझेर राज्य वा फाइनेन्सियल इन्स्टिट्युसन वा डिपार्टमेन्टबाट चाहिँ यसको तपाईँको एउटा तयारीमा लाग्नुपर्छ र हामी जस्तो तपाईँको न्यू कमर्सहरूलाई स्टार्टअप तपाईँको फाउन्डर्सहरूलाई टेक स्टार्टअपको तपाईँको कम्पनीहरूलाई राज्यद्वारा डिपार्टमेन्टद्वारा वा फाइनेन्सिएसनद्वारा सहयोग हुनुपर्छ यदि हामीले कन्ज्युमरको कुरा गर्छौँ भने पनि नेपाल इज रेडी फर इ कमर्स होइन र इ कमर्समै त्यो फ्युचर छ किनभने इ कमर्स र टेक स्टार्टअपहरूले धेरैभन्दा 10,000 तपाईँको तुलनामा तपाईँको रोजगारीको सिर्जना गर्न सक्छ होइन त्यस कारणले गर्दाखेरि पनि फन्डिङ इज भेरी इम्पोर्टेन्ट र यो फन्डिङ यदि इ कमर्स स्टार्टअप कम्पनीहरूले तपाईँको सेक्योर गर्न सकेको खण्डमा फाइनेन्सियल इन्स्टिट्युसन र गभर्मेन्टले तपाईँको एलोकेट गर्न सकेको खण्डमा होइन सम्भवतः नेपालको इको सिस्टम जुन इ कमर्सको बन्न खोजेको छ त्यो अझै बलियो हुनेछ पेमेन्ट जस्तो पेमेन्टमा जस्तो के छ भने सायद आइटिसीबाट धेरै डिजिटल तपाईँको प्रोग्राम डिजिटल पेमेन्टको प्रोग्रामहरू भइसकेको अवस्था छ तर के छ भने पेमेन्ट मैले दुईवटा चिजमा पेमेन्टलाई उठान गर्न खोजेको छु एउटा हामी कुनै पनि कस्टमरले डिजिटल प्लेटफर्ममा आइसके पछाडि सजिलै सामानहरू किन्न सक्ने वातावरण हुनु पर्यो आज पनि यदि हामीले ग्यापोकै चिज हेर्ने हो भने पनि तपाईँको लगभग तपाईँको मोर देन 70% अर्डर्स तपाईँको क्यास अन डेलिभरी भएको छ अझै पनि कन्ज्युमर बेसमा तपाईँ के छ भने डिजिटल वालेट डिजिटल पेमेन्टहरूको अवेरनेस पुग्न सकिसकेको अवस्था छैन नेपाली ब्याङ्क कार्डहरूलाई अनलाइनमा पर्चेस गर्नको लागि एक्टिभेसन गर्नुपर्ने जुन किसिमको अवस्था छ होइन हामीले तपाईँको एक्सेल ट्रिप नेपालको लन्चिङको बेलामा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहबसँग हामीले उहाँको अफिसमा भेट्दाखेरि पनि र हाम्रै प्रोग्राममा पनि मैले भनेको थिएँ कि नेपाल राष्ट्र ब्याङ्क वा नेपाली ब्याङ्कहरूले बिना एक्टिभेसन अटोमेटिक नेपाली ब्याङ्क कार्डहरू अनलाइन पर्चेस गर्न सक्ने गरी मिल्नु पर्यो भनेर मैले उहाँहरूलाई पनि भनेको थिएँ कन्ज्युमर बेसमा हामीले त्यो हुनु जरुरी छ किनकि आजको दिनसम्म नेपालको कुनै पनि ब्याङ्क कार्ड इन्डिया र नेपालमा नचलेको अवस्थामा हामीले एक्सेल ट्रिपको माध्यमबाट नेपालको कुनै पनि ब्याङ्क कार्ड ई सेवा खल्ती फोन पे वा कुनै पनि मोबाइल ब्याङ्किङहरू प्रयोग गरेर नेपालभित्र वा संसारभरि होटल वा फ्लाइट बुक गर्न सक्ने जुन प्लेटफर्म हामीले लन्च गरिसकेका छौँ एउटा प्राइभेट कम्पनीको रूपमा भने नेपाली कन्ज्युमरहरू त्यसको लागि रेडी पनि हामीले देखिसकेका छौँ एक्सेल ट्रिप प्लेटफर्ममा हाम्रो एकजना ग्राहकले पेरिस टु लन्डनको टिकट एसियाबाट बुक गर्नुभएको हामीले पाएका थियौँ हो त्यस्तो किसिमको प्लेटफर्म हामीले मार्केटमा ल्याउँदाखेरि कन्ज्युमरहरू रेडी छन् तर कन्ज्युमरले युज गर्न सक्ने पेमेन्टको सिस्टम फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ रेडी गरिदिनु पर्यो होइन रेडी गरिदिनु पर्यो र प्रत्येक नेपालीको हातमा स्मार्टफोन छ प्रत्येक नेपालीसँग वाइफाई वा इन्टरनेटको तपाईँको आज तपाईँको फेसिलिटीहरू छ यो अवस्थामा नेपाली पिपुल आर रेडी फर डिजिटल पेमेन्ट हामीले हेर्छौँ यदि फोन पे खल्ती वा ई सेवाको हामीले यदि युजर बेस हेर्छौँ भने वा लकडाउनको अवस्थामा हामीले
यी कम्पनीहरुको हामीले यदि तपाईको ट्रान्ज्याक्सन हेर्छौ भने हरेक दिन तपाईको 10 करोडको ट्रान्ज्याक्सनहरु छ च्यारिटी देखि डोनेसन देखि स्यालरी देखि सारा चीजहरु हामीले डिजिटल पेमेन्टबाट गर्न सक्ने अवस्था छ अर्को चीज फेरि के छ भने मेजर इशू हामीले के देखेका छौ तपाईको यो भेन्डर साइडमा हेर्नुस् आज हामीले के एउटा ग्याप मार्केट वर्ष हामीले के प्रब्लम सोल्भ गर्न खोजेका छौ भने नेपालमा 20 वर्षदेखि तपाईको एउटा ई-कमर्स प्लेटफर्म सुरु भयो तर अहिले पनि भेन्डर वा सेलरहरुले सामान बेचिसकेपछि ई-कमर्स प्लेटफर्महरुले 2 हप्ता 3 हप्ता 5 हप्तासम्म पनि पेमेन्ट नगरिरहेको अवस्था हामीले थाहा पायौ र हामीले देखेका थियौं अहिले यसमा अब हामीले डिस्ट्रप्सन ल्याउनु पर्छ यसमा हामीले परिवर्तन ल्याउनु पर्छ सामान बिक्री भइसकेपछि सेलरको पैसा हामीले होल्ड गर्न जरुरी छैन विक्रेताको पैसा होल्ड गरेर पैसा कमाउनको लागि कुनै पनि हामी ई-कमर्स प्लेटफर्म आएका होइनौ र त्यो गरिनु हुन्न भन्ने हिसाबले हामीले के एउटा चेन्जेस ल्याएका छौ भने आज कुनै पनि कस्टमरले सामान तपाई किनिसकेपछि कस्टमर सटिस्फाइड छ र अब कस्टमरबाट त्यो सामान रिटर्न हुँदैन रिफन्ड हुँदैन भने हामीले नेक्स्ट डे भेन्डरलाई पेमेन्ट दिनुपर्छ भनेर हामीले कदम सुरुवात गरेका छौ हामी आफैले भनेका छौ विदिन 3 टु 5 डेज भेन्डरलाई पेमेन्ट दिनुपर्छ किनकि भेन्डरले नि तलब दिनुपर्छ भेन्डरले नि रेन्ट तिर्नुपर्छ भेन्डरले फेरि अर्को सामान किन्नुपर्छ भेन्डरलाई चलाउन सक्यो भने हामी ई-कमर्स प्लेटफर्महरु चल्छौं कस्टमरलाई सटिस्फ्याक्सन दिन सक्यो भने हामी ई-कमर्स प्लेटफर्महरु चल्छौं भन्ने हिसाबमा पेमेन्टमा कन्ज्युमर साइडमा आई डोन्ट सी एनी प्रब्लम तर फाइनान्शियल इन्स्टिट्युसनहरुले स्पेशियली तपाईको एकदमै इजी एन्ड फ्लेक्सिबल पेमेन्ट सोलुसन प्रोवाइड गरिदिनु पर्यो र हामीले पनि हामी तपाईको एज अ कन्ज्युमर हेर्ने हो भने पनि डिजिटल पेमेन्ट भनेको एकदमै सिम्पल इजी र तपाईको फ्लेक्सिबल छ जुन ई-कमर्स प्लेटफर्ममा मात्र सम्भव छ र ई-कमर्स प्लेटफर्म व्हिच इज भेरी सिक्योर एन्ड ट्रस्टवर्दी किनभने हामीले हाम्रो प्लेटफर्म चलाउनको लागि क्वालिटी प्रोडक्ट दिन चाहन्छु भेन्डरलाई टाइममा पेमेन्ट गर्न चाहन्छु कस्टमरलाई इमिडिएट तपाईको सोलुसन कस्टमर सर्भिस दिन चाहन्छौ हैन तपाईको रिटर्न एन्ड रिफन्ड हामीले अन टाइममा गर्न जरुरी छ हामीले फ्री सकिन्छ फ्री डेलिभरी दिउँ सकिन्न भने पनि मिनिमम चार्जमा डेलिभरी दिउँ र मार्केटमा भएको एमआरपी मार्केटमा भनेको फिजिकल स्टोर र डिपार्टमेन्ट स्टोर हरुले भन्दा वा कुनै पनि तपाईको सप्लायरले हरुले भन्दा हामी ई-कमर्स प्लेटफर्महरुले सस्तो र सुलभ रूपमा यदि प्रोडक्टहरु बिक्री गर्न सक्यो भने कन्ज्युमरको तर्फबाट हामी माथि ट्रस्ट बढ्ने छ हैन त्यसकारणले गर्दा खेरि हैन हामीले तपाईको पेमेन्टमा हामी एज अ प्लेटफर्म पनि एकदमै हैन तपाईको सम्मेम भएर सरल भएर जिम्मेवारी भएर अगाडि बढ्न जरुरी देखेका छौ र हामी त्यसरी नै अगाडि बढ्दै छौ लजिस्टिक व्हिच इज वन अफ द बिगेस्ट मेजर इश्यू हामीले नेपालमा भएका छौ किनभने नेपालमा अहिले सम्म जिप कोड सिस्टम छैन घर नम्बर सिस्टम छैन हैन हामीले भएका छौ ग्यापको सामान हामी डेलिभरी गर्ने क्रममा 5-6 पल्ट सम्म फोन गर्नुपर्ने अवस्था छ हामीले तपाईको कस्टमरलाई त्यो वास्तवमा भने हाम्रो राष्ट्रिय समस्या हो तर पनि 20 वर्षको ई-कमर्स सुरुवात भएको 20 वर्षको अन्तरालमा पनि आजसम्म नेपालमा लजिस्टिक समस्या हामीले सोल्भ गर्न सकेका छैनौ रहेछ भनेर मैले भन्न चाहन्छु किनभने यदि राज्यले गर्न सक्दैन भने हामीले गर्न जरुरी छ किनभने हामीले त्यो म्यापिङ टेक्नोलोजी म्यापिङ सिस्टम वा कसरी हामीले लजिस्टिकलाई सजिलो बनाउन सक्छौ ताकि कस्टमरले पेमेन्ट गरिसकेपछि समयमा प्रोडक्ट डेलिभरी गरिदिनु पर्यो कस्टमरले पेमेन्ट गरिसकेपछि समयमा कस्टमरले सामान प्राप्त गर्न पर्यो र उनलाई फ्लेक्सिबल पेमेन्ट सिस्टम तर्फ प्रदान गर्न पर्यो आजको दिनसम्म पनि हामीले एउटा ट्रेडिसनल शिपिंग पोलिसी वा सर्भिसलाई हामीले फलो गर्नुपर्ने अवस्था छ हाम्रो नेप एक्सप्रेसको हाम्रो साथी हुनुहुन्छ डेफिनेटली दे आर ट्राइङ टु डिस्टर्ब द एन्टायर लजिस्टिक सिस्टम मैले उहाँहरूसँग पर्सनली अफिसमा पनि मिटिङ गरेको छु हामीले पनि उहाँहरूसँग टाइप गरेका छौँ लेट्स सी अब यो लजिस्टिक सिस्टम सिपिङ सर्भिसहरू नेपालमा अब कसरी उहाँहरूले डिस्ट्रप्सन ल्याउन सक्नुहुन्छ अनि वी आर रेडी टु हेल्प फर द्याट होइन र त्यसरी लजिस्टिक विषय उहाँले नै धेरै बोल्नुहुनेछ र युजर एक्सपिरियन्स एकदमै महत्त्वपूर्ण छ र युजर एक्सपिरियन्स यदि हामीले युजरलाई राम्रो एक्सपिरियन्स दिलाउन सकेन वेबसाइटदेखि मोबाइलदेखि होइन तपाईँको डेलिभरीसम्म पेमेन्टसम्म चेकआउटदेखि एन्टायर इन्जिन हामीले फ्लेक्सिबल र सिम्पल बनाइदिन सक्यो भने सकेनौँ भने हाम्रो प्लेटफर्मप्रतिको विश्वास घटेर जान्छ जति सजिलो र जति सरल हामीले बनाउन सक्यौँ त्यति धेरै हामीले युजरहरूलाई अनबोर्ड गर्न सक्छौँ र ई-कमर्सको इको सिस्टममा हामीले उहाँहरूलाई पनि आबद्ध गराउन सक्छौँ त्यसैले होइन हामी युजर एक्सपिरियन्स एकदम सिरियस हुनुपर्छ कन्ज्युमर सेटिस्फ्याक्सन इज वान अफ द कन्ज्युमर
part of consumer protection. यदि कस्टमरलाई हामीले सटिस्फ्याक्सन होइन दिन सकेनौँ भने होइन डेफिनेटली हामीले रिपिट सेल्स गर्न सक्दैनौँ, त्यो कस्टमर खुसी हुन सक्दैन होइन, किनभने हामी यदि कस्टमरलाई कुनै प्रडक्ट मन परेको छैन भने इमिडिएट रिफन्ड र रिटर्न गरिदिनु पऱ्यो हामी प्लेटफर्महरूले. हामीले वेबसाइटमा जुन प्रडक्ट देखाउँछौँ त्यही प्रडक्ट कस्टमरले प्राप्त गर्न सक्नु पऱ्यो. कस्टमरले प्राप्त गरिसके पछाडि एफ्टर सेल्स सर्भिस हामीले प्रोभाइड गरिदिन सक्नु पऱ्यो ताकि त्यो कस्टमर सेटिस्फाइड हुन सक्यो, बिकज दिस इज अ पार्ट अफ कस्टमर प्रोटेक्सन. यदि कस्टमरै खुसी हुन सकेन भने होइन वी आर नट गोइङ एनीवेयर. त्यसैले कस्टमर सेटिस्फ्याक्सन इज वान अफ द मेजर इस्यु हाम्रो नेपालमा मैले देखिरहेको छु, धेरै रिभ्यू एन्ड रेटिङहरूमै मैले हेरिरहेको छु. र डेटा प्रोटेक्सन एकदमै महत्त्वपूर्ण र हाम्रो सेन्सिटिभ चिज हो. हामीले नेपालमा रहेर हामीले जति पनि हाम्रो बायर्स एन्ड सेलर्सदेखि लिएर एन्टायर नेपाली कम्युनिटीको डेटाको सुरक्षा ठिक छ. अब मैले एकदमै सकिहालेँ होइन, मैले सकिहालेँ र त्यसै कारणले गर्दाखेरि मैले स्पेसली रेगुलेसनमा थोरै मैले थकेको छु. स्पेसली डिपार्टमेन्ट अफ जस्ट तपाईँको कमर्स एन्ड सप्लाई र हाम्रो कस्टमर प्रोटेक्सनको प्रेसिडेन्ट सर पनि हुनुभएको कारणले गर्दाखेरि हामी यी नेपाली इ कमर्स प्लेटफर्महरू कुनै पनि टेक स्टार्टअप कम्पनीहरू छौँ हामीलाई नेपाल सरकारद्वारा छिटोभन्दा छिटो एउटा दायरामा ल्याएर रेगुलेसनको अन्डरमा राखेर कन्ज्युमर र डेटा प्रोटेक्सनमा राज्य लाग्नु पर्यो. किनभने मेरो सल्लाह छ कि म्यान्डेट अल इ कमर्स फर्म्स टु प्रोभाइड एक्सेस टु देयर डेटा स्टोर अब्रोड वेयर एभर अफिसियल रिक्वेस्ट आर मेड. चाहे हामी जस्तो मानौँ विदेशका तपाईँको इ कमर्स प्लेटफर्म हौ वा हामी नेपालकै इ कमर्स प्लेटफर्म हौ, हाम्रो कुनै पनि किसिमको डेटा नेपाल राज्य एउटा डिपार्टमेन्टद्वारा मागिएको अवस्थामा हामीले प्रोभाइड गर्न सक्ने किसिमको पोलिसी हुनु पर्यो. किनभने ग्यापो मार्केट प्लेस हामीले अहिले नेपालमा लन्च गरेका छौँ भने 2021 अर्को वर्ष हामी नेपाल बाहिर एक्सपान्सनमा जाँदैछौँ. हामी नेपालबाट नेपाल हेडक्वार्टर हुन्छ र नेपालबाट अर्को देशमा हामी एक्सपान्सनमा जाँदैछौँ भने डेफिनेटली त्यहाँ पनि डेटा प्रोटेक्सनको आवश्यकता पर्न सक्छ. हामी विदेश जान चाहने कम्पनी वा विदेशबाट नेपाल आउन चाहने कम्पनीहरूको लागि पनि राज्यद्वारा डेटा प्रोटेक्सनको लागि उचित व्यवस्थापन तत्काल गर्न जरुरी छ. किनकि विशेष त म 20-22 वर्षको मेरो विदेश बसाइ जुन म सिलिकन भ्याली अमेरिकामा बस्दाखेरि हामीलाई जहिले पनि डेटा प्रोटेक्सनको आवश्यकता पर्थ्यो. डेटा प्रोटेक्सन कस्टमर प्रोटेक्सन भनेको जहिले पनि हामीले होइन अति इम्पोर्टेन्ट दिएर हेर्ने भएको कारणले गर्दाखेरि मेरो यो सुझाव छ ब्रोडर डेटा प्राइभेसी पोलिसी हामीसँग हुनु पर्यो. किनभने आज टिकटकलाई इन्डिया र अमेरिकाले ब्यान गर्न खोज्दैछ भने त्यो पनि एउटा डेटा प्रोटेक्सनकै कारणले गर्दाखेरि हो होइन. फरबिड कम्पनीज फ्रम सेयरिङ डेटा स्टोर अब्रोड विथ अदर बिजनेसेस इभन विथ युजर कन्सेन्ट भनेको यस्तो किसिमको पोलिसी आउनु पर्यो कि इभन युजरको कन्सेन्ट प्राप्त गरिसके पछाडि पनि होइन कुनै पनि कम्पनीले देशी वा विदेशी कम्पनी अन्य कम्पनी वा थर्ड पार्टीहरूसँग डेटाहरू सेयर गर्नको निमित्त एक किसिमको डेटा प्रोटेक्सन पोलिसी राज्यद्वारा तयार गरिनुपर्छ. त्यो सँगसँगै राज्यद्वारा विभिन्न किसिमका डाइरेक्टिभहरू तयार गरिँदै होला, गरिएको छ होला होइन, किनकि म एकदमै अब नेपाली स्टार्टअपमा नयाँ पनि भएको कारणले गर्दाखेरि त्यो बुझ्ने पाएको छैन. यो लकडाउनको अवस्थामा कम्पनी लन्च पनि गरिएको कारणले गर्दाखेरि हो, त्यो म आफै पनि बुझ्नेछु. तर त्यो अवस्थामा राज्यद्वारा डिपार्टमेन्ट अफ कमर्सको सर पनि यहाँ नेत्र सर हुनुभएको कारणले गर्दाखेरि म भन्न चाहन्छु हामीसँग इलेक्ट्रोनिक कमर्स डाइरेक्टिभ हुनु पर्यो होइन. इलेक्ट्रोनिक कमर्स कसरी चल्ने भन्ने किसिमको एक किसिमको डाइरेक्टिभ तयार हुनु पर्यो. डिस्टेन्स सेलिङ तपाईँको डाइरेक्टिभ, नट ओन्ली डिजिटल सेलिङ, डिस्टेन्स सेलिङ डाइरेक्टिभ तयारी हुनु पर्यो. सेल्स कमिसन डाइरेक्टिभ, हामी इ कमर्स प्लेटफर्महरूले आफूले चाहेको अवस्थामा 10-20-50-60% कमिसन लिएर कस्टमरलाई महँगोमा सामान भिडाउने प्रथाको अन्त्य हुनुपर्छ होइन. डिपार्टमेन्टद्वारा नै यस्तो किसिमको पोलिसी तयार गरियोस् कि हामीले आवश्यकभन्दा बढी कमिसन लिन नपाइने होस् ताकि एन्ड कन्ज्युमरले सस्तोमा सकेसम्म क्वालिटी सरल रूपमा चाहिँ प्राप्त गर्न सकोस्. प्रडक्ट प्राइसिङ डाइरेक्टिभ, प्रडक्टलाई कसरी प्राइसिङ गर्ने भन्ने विषयमा पनि राज्यद्वारा यसलाई ध्यान दिन जरुरी छ. रिटर्न्स एन्ड रिफन्ड पोलिसिस जुन कस्टमर सेटिस्फ्याक्सनलाई एकदमै महत्त्वपूर्ण हो. यदि कस्टमरलाई कुनै पनि सामान मन परिएको छैन भने इजी रिटर्न र रिफन्ड तपाईँको पोलिसी हुन जरुरी छ कुनै पनि कम्पनीमा र राज्यद्वारा त्यसलाई चाहिँ पोलिसीमा राख्न जरुरी छ. डिस्प्युट रिजोल्युसन अत्यावश्यक छ होइन, कुनै पनि भएको डिस्प्युटको केसमा. डेटा प्रोटेक्सन भेरी इम्पोर्टेन्ट. एस्पेक्ट अफ ट्याक्सेसन एन इसेन्सियल फ्रेमवर्क होइन, तपाईँले बुझिसक्नु भएको छ म धेरै समय लिन चाहन्न. र तपाईँ इ कमर्स वा डिजिटल तपाईँको
platform harule Nepal ko economy ma ke impact dina saksa. Policy to challenges or ke hunu saksa tyo hami company dwara matra hoina ke Department of Commerce or Supply dwara nai eslai chai afno daayar yo mero jimmebari ho yo mero daayara ma chha bhanera eslai kasari saral garna sakinchha eslai kasari tapai ko euta kera direction ma lana sakinchha bhanera hami agadi badhna jaruri chha hami platform ka creator haru hami esko lagi sahakarya garna ko lagi hami taiyar chhau. Right, especially your last session or your last one, a special program to help tech startup in Nepal. Nepal Sarkar wa bibhinna government agency haru dwara bastama hami tech startup harla tech company harla euta protection ko jaruri chha. Haina hamile ek kisimko support ko jaruri chha. Hami concept liera aauchhau hami sanga paisa hudaina. Nepal ma awashyak tapai ko venture capitalist wa investor haru ko abhav chha. Jasle garda ke big idea haru pani tyattikai tapai ko marera jana sakne awashyakta bhayeko karanle garda keri. जसरी नेपालमा भएको हाइड्रो पावरको महत्व छ जति यहाँको तपाईको खानीहरुको महत्व छ त्यतिकै हामी नेपालमा भएको टेक स्टार्टअप तपाईको कन्सेप्टहरुको पनि उत्तिकै जरुरी छ एउटा कुनै पनि स्थानीय वा डोमेस्टिक कम्पनीले कम्पनीहरु टेक स्टार्टअप कम्पनीले 10औं हजारमा रोजगारी सिर्जना गर्न सक्छ भने टेक स्टार्टअप कम्पनीहरुले नै आज नेपालबाट सुरु गरेर साउथ एसिया र ग्लोबल मार्केटमा जान सक्ने सामर्थ्य राख्छ त्यसैले यस्तो ग्लोबल मार्केटमा जान सक्ने सामर्थ्य भएको टेक्नोलोजी वा कम्पनीहरुमा राज्यद्वारा विशेष ध्यान र प्रोटेक्सनको नीति चाहिँ अपनाइनु जरुरी छ हैन हामीलाई एटलिस्ट हामी चाहन्छौ कि टेक कुनै पनि टेक स्टार्टअप चलिआएको टेक स्टार्टअप वा कोही पनि कोभिड-19 पछाडी हैन धेरै बिजनेसहरु तहस नहस भएको अवस्थामा अब नयाँ आउने कन्सेप्ट टेक बेस्ड कन्सेप्टलाई राज्यले ट्याक्स होलिडे देखिलेर विभिन्न बेनिफिटहरुको एट लिस्ट फर द नेक्स्ट 3 इयर्स गर्न सकेको खण्डमा हामी व्यवसायीहरु टेक उद्यमीहरु पनि सुरक्षित हुने छौ भने हामीले चाहेको ई-कमर्स र यसले क्रिएट गर्न सक्ने अपर्चुनिटीहरु सजिलै नेपाली जनता माझमा हामी लान सक्ने छौ राज्यसँग आरएनडी को फ्यासिलिटी हुनु पर्यो स्पेशियली फर टेक स्टार्टअप किनभने हरेक टेक स्टार्टअपको आफ्नै आरएनडी राख्न सक्ने क्षमता र सामर्थ्य हुँदैन हामी आइडियामा एउटा बिजनेस सुरु गर्ने संचालकहरुसँग हामीसँग धेरै पैसा पनि हुँदैन हैन हाम्रो मन तन जवाल बुता जे जे लगाउन सकिन्छ सीड फन्डिङ खोजेर हामी यो व्यापारमा लागेका हुन्छौं त्यसकारणले राज्यद्वारा नै एउटा आरएनडी को फ्यासिलिटी को तयारी होस् ताकि तपाईको राइट शेयरिङमा यसरी गर्न सकिन्छ फूड डेलिभरीमा यसरी गर्न सकिन्छ ट्रान्सपोर्टेसनलाई यसरी डिजिटाइज गर्न सकिन्छ भन्ने किसिमको तपाईको एउटा आरएनडी को तपाईको रिसोर्सेसहरु प्राप्त गर्न सक्यो भने सायद यसले कस्ट मिनिमाइज गर्नलाई मद्दत गर्नेछ नो टाइम कन्ज्युमिङ कम्प्लायन्सेस यदि हामीले कुनै पनि व्यापार गर्न चाहन्छौ भने अहिलेको अवस्थामा कोभिड-19 ले जुन असर खडा गरेको छ जुन बेरोजगारीको संख्या बढाएको छ इकोनोमीमा जुन हिट गरेको अवस्था छ हैन यसबाट बस्नको लागि हामीले एकदमै कम्प्लायन्सलाई इजी र फ्लेक्सिबल गर्न जरुरी छ किनकि 2008 को रिसेसनले पनि नेपाललाई 2011 सम्म हानेको थिएन तर कोभिड-19 ले इमिडिएट हान सक्ने सम्भावना भएको कारणले गर्दाखेरि यो बेरोजगारीको समस्यालाई तत्काल समाधान गर्न सक्ने क्षमता टेक स्टार्टअपहरुसँग छ त्यसको लागि कुनै पनि किसिमको रेगुलेसन र कम्प्लायन्सेसहरुमा हामी मान्न तयार छौ कस्टमरहरुलाई हामी त्यो सर्भिस दिन तयार छौ राज्यद्वारा त्यो किसिमको अवधारणा पोलिसीहरु तयार गराइनु पर्यो भन्ने कुरा पनि म भन्न चाहन्छु त्यस्तै इजी एक्सेस टु फरेन इन्भेस्टर्स हैन हामी नेपाली टेक स्टार्टअप कम्पनीहरुसँग पनि ग्रेट आइडिया छ हामी पनि देश विदेशमा जान सक्छौ यहाँको ट्रेडिसनल इंडस्ट्रीहरुलाईमा डिस्ट्रक्ट गर्न सक्छौ तर के छ भने हामीसँग त्यो किसिमको पूँजीको अभाव छैन सबै सबल र सक्षम छैनौ र नेपाली स्टार्ट इन्भेस्टरहरुले लगानी गर्न सक्ने अवस्था पनि नभएको र पैसा भएर पनि लगानी गर्न कन्सेप्टमा लगानी गर्न नचाहिने एक किसिमको कल्चर भएको कारणले गर्दाखेरि हामीले फरेन इन्भेस्टरहरु ल्याउन सक्ने आवश्यकता पर्न सक्छ त्यसको लागि इजी एक्सेस र इजी तपाईको फ्लेक्सिबल रुट को चाहिँ राज्यद्वारा तयारी गरिदिनु पर्यो हो एउटा अब तपाईको सायद मैले एउटा पढेको थिए नीति आएको छ कि स्टार्टअपहरुले 1 मिलियन डलर सम्म विदेशी लगानी भित्राउन पाउने वास्तवमा भन्ने भने टेक स्टार्टअपको लागि 1 मिलियन इज नथिङ हैन यदि नेपाली टेक स्टार्टअपहरुले आफ्नो कन्सेप्टलाई नेपालमा डिजिटाइज गर्नलाई बढाउन र नेपालबाट विश्व बजारमा जानको लागि खोजिएको र देखिएको छ भने वी नीड टेन्स अफ मिलियन डलर वी नीड हन्ड्रेड्स अफ मिलियन डलर त्यो किसिमको प्रावधान पनि हामीलाई हुन जरुरी छ
kina bani $1 million bani ko 10 crore ho 10 crore le hami 2 barsha chalna parla tara hami yaha tikna ra chalna matra khojeka chainu hami yaha amul pariwartan chahanchu yaha ko total trading sectors ma industry ma hami disruption lyauna chahanchu nepal ma janmieko byapar hami biswa bazar ma lana chahanchu jasari pathao bangladesh bata nepal aayo tapai ko daras tapai ko pakistan bata tapai ko nepal aayeko chha bhane हामी नेपाली कम्पनी इशेवा फोन पे सस्तो डिल तपाईको फूड मारियो अथवा टोटलहरु पनि नेपालबाट तपाईको बाहिर जान चाहन्छु त्यसको लागि वी नीड ठूलो फन्डिङ त्यसको लागि राज्यद्वारा चाहिँ एउटा फरेन इन्भेस्टरहरुसँग एक्सेस हुनु पर्यो हैन र इन्भेस्टरहरु लगानीको लागि तयारी छ भने ट्याक्स सेभिङको एउटा नीति लिएर आउनु पर्यो ताकि इन्भेस्टरहरुले कन्सेप्टमा लगानी गर्नको लागि सजिलै राजी होस् र उहाँहरुलाई हामीले कन्भिन्स गर्न सक्यौ र कुनै पनि स्टार्टअपहरुको इजी एक्जिट प्लान हामीले हामी हाम्रो एक्जिट प्लानमा भन्दा पनि मैले कम्पनी सुरुवात गरेपछि एक वर्षपछि दुई वर्षपछि एक्जिट लिने भन्दा पनि राज्यद्वारा एक्जिट प्लानको पोलिसी तयारी गरिदिनु पर्यो ताकि हरेक हामी स्टार्टअप कम्पनीहरु सजिलै राज्यको अंडरमा रहेर एक्जिट प्लानमा हामी जान सकौं मीट अदर इन्भेस्टर्स जस्तो मानौ सिंगापुरमा हामी सिंगापुरमा जस्तो मानौ कि हाम्रो एक्सेलटीको अपरेसन छ Four saal Singapore ma Singapore tapi enterprise ra tapi ko tyako tapi ko Singapore ko security exchange le harek barsha tapi ko September October November ko bich ma tapi ko investor haru ko program rakhcha ma pani tyaha sahabhagi bhayeko thiyau tyaha bibhinna deshi wa videshi tapi ko investor haru lai lera auchha hamila pitch garna dinchan ra unharu ko tapi ko Singapore ko tapi ko enterprise ko jun tapi ko department le nai नेपालको लगानीकर्ता र विश्वभरिको लगानीकर्ताहरूलाई बोलाएर टेक स्टार्टअपहरुको पिचिङ गराउँछ लगानीकर्ताहरूसँग मिटअप गराउँछ हो मैले देखेको थिए केही वर्ष अगाडि हाइड्रोको समिट भएको छ विदेशबाट पैसा लिएर आउनको लागि हो त्यस्तै किसिमको एक किसिमको समिट र फरेन इन्भेस्टर वा नेपाली इन्भेस्टरहरूसँग मिटअप गर्नको लागि पनि राज्यद्वारा एउटा डिपार्टमेन्ट अफ कमर्स एन्ड सप्लाई द्वारा चाहिँ एक किसिमको इनिसिएसन सुरु होस् मैसलाई तपाईको स्किप गर्न चाहन्छु म लास्टमा जान चाहन्छु डेटा विल टक टु यु इफ यु आर विलिङ टु लिसन हैन ई-कमर्स इज ऑल अबाउट डेटा ई-कमर्स इज ऑल अबाउट कन्ज्युमर हैन त्यसैले हाम्रो मेन प्रायोरिटी भनेको कन्ज्युमर हुनु पर्छ मेन प्रायोरिटी भनेको हाम्रो डेटा नै हो राज्यद्वारा डेटाको प्रोटेक्सन गर्न पर्यो कम्पनीद्वारा डेटाको सेक्युरिटी दिन सक्नु पर्यो भने हामीले खेल्ने भनेको डेटामै हो सो डेटा विल टक टु यु aina if you are willing to listen aina testai the future looks promising nepal ko tapai e-commerce ko future herne bhane people are ready aina government pani ready nai maile dekheko chu matra esma regulation ko issue haru ho logistics ko lagi dherai disruption haru market ma audai cha tesele can nepal deliver or not so are we ready or not as a platform are we ready or not aina tapai ko government ko pakshma la as a like tapai ko department of commerce are we ready or not hamile sabai kisim bata yo technology lai secure garera lana sake khandama nepal ko future cha ra nepal lai biswa bazar ma chinauna sakincha nepal pani euta it hub ho bhanne chinna sakincha jasari aaja india lai tapai ko technology ko hub ko rup ma chinincha sansar le indian har lai hire garcha bhane yadi hamile nepal ko kunai pani it company le outsourcing garera hoina nepal ko company lai विश्व बजारमा लान सकेर नेपालमा पनि त्यो सम्भावना छ भनी बुझाउन सक्यो भने हैन साच्चै हामी चाहिँ फ्लरिश हुन सक्छौ एन्ड लेट्स गो फर दैट है र लेट्स गो ग्लोबल हामी नेपाली कम्पनीहरु आजसम्म कुनै पनि आईटी कम्पनीहरु नेपालबाट बाहिर एक्सपान्ड भएको मैले देखेको छैन हो आउटसोर्सिङ गर्ने सफ्टवेयर डेभलपमेन्ट कम्पनीहरु भएको होला आई एम नॉट टकिंग अबाउट दैट हैन तर म के भन्छु नि अब यहाँको ईसेवा फोन पे फुड मारियो अथवा फुड मान्डु टोटल ग्यापु हामी कम्पनीहरु जसरी विदेशी कम्पनी नेपालमा आएर मार्केट गर्दै छौ नि अब हामी पनि वी आर रेडी टु एक्सपान्ड आवर अपर्चुनिटी एन्ड सर्भिसेस आउटसाइड नेपाल त्यसको लागि नेपाल सरकार र डिपार्टमेन्ट कमर्स द्वारा गरिनुपर्ने जति पनि आवश्यक प्रावधानहरु हैन पुर्याउन जरुरी छ हामी त्यसको लागि तपाईको हरदम हामी सपोर्ट र हामी एडवाइस पनि गर्न तयारी छौ विशेष त मेरो आफ्नो 20-22 वर्षको जुन बाहिरको अनुभव ई-कमर्सको ट्रेन्डहरु जुन हामीले बुझेका छौ हैन आई एम नॉट टकिंग अबाउट ग्यापु अथवा मेरो लागि वा हाम्रो तपाईको यो इंडस्ट्रीको लागि हैन किनभने यसले तपाईको नेपालको ओभरअल इकोनोमीलाई पनि तपाईको सपोर्ट गर्छ यसले सर्कुलर इकोनोमीलाई विशेष त यसले तपाईको सपोर्ट गर्छ नेपालमा उत्पादित नेपाली सामानहरुलाई नेपाल भित्र प्राथमिकता साथ बेच्नको निमित्त ई-कमर्स प्लेटफर्मले सपोर्ट गर्छ
पूर्वको सामान पश्चिम बेच्नको लागि पश्चिमको सामान काठमाडौँ बेच्नको निमित्त ई-कमर्स प्लेटफर्मले सजिलै प्रावधान दिन्छ हैन भने हामी तपाईको के रे पूर्वकोमा भएको एउटा राम्रो तपाईको उत्पादनलाई हामी किन्नला पूर्वै जानु पर्ने हुन सक्छ तर त्यो प्रोडक्टलाई यदि ग्यापु वा दराजको प्लेटफर्ममा बेच्न सक्यो भने हामीले सजिलै यहाँको नेप एक्सप्रेस जस्तो कम्पनीले डेलिभरी गर्न सक्छ विदिन तपाईको फ्यु डेज भने सम्पूर्ण नेपालको तपाईको जनताले तपाईको त्यो प्रोडक्ट उपभोग गर्न सक्छ त्यति मात्र होइन कि यसले सर्कुलर इकोनोमीलाई सपोर्ट गर्छ किनभने पूर्वको पैसा पश्चिम जान्छ पश्चिमको पैसा काठमाडौँ आउँछ काठमाडौँको पैसा चितवन जान्छ हैन र त्यसै कारणले नेपाली प्रोडक्टलाई पनि हामीले प्राथमिकता दिउँ नेपाली हामी जति पनि ई-कमर्स प्लेटफर्म लागेका छौ नेपाली सामानहरूलाई पनि अब हामीले नेपालभन्दा बाहिर बेच्न सक्छौ हैन त्यो किसिमको लागि हामी पनि तयारी गरेको छौ हामी जति पनि प्लेटफर्महरू छौ हामी सबैले यसमा चाहिँ एक ढिक्का भएर अगाडि बढौ हैन म त्यही भन्न चाहन्छु थ्यांक यू सो मच हैन अब नेपालको फ्युचर ई-कमर्समा छ नेपालको इकोनोमी ई-कमर्समा छ हैन यसमा हामी अगाडि बढौ थ्यांक यू सो मच नमस्कार